सो वेल एन्ड वाट्सअप गाइज वेलकम टु अनदर भिडियो होइन मैले चाहिँ अपलोड नगरेर धेरै भइसकेको थियो अनि यो चाहिँ हाम्रो नयाँ सर्भाइभल एसएमपी हो होइन खोल्या चाहिँ भर्खर होइन मेरो भाइ छ अब भाइ म्युटमा बसिरहेको इन्ट्रोको लागि सो भाइ अनम्युट हान् ओ भाइ अनम्युट हान् वरारु हानिसकेको त ऊ अहिले म चाहिँ कालकालोटेको स्किनमा खेलिरहेको छु किनकि मेरो मर्ड्सहरू अट्दैन यसमा होइन मैले अति मर्ड्स हालेको छ प्रिलुक चाहिँ हाल्नै बिर्सेछु प्ले मर्ड नै हाल्नै बिर्सेछु अब छोड्नु अहिलेको लागि त चलेगा हामी बिते कालकालोटे भए भाइ कालकालोटे भए हामी चलेगा भाइ अब यो राति भइसक्यो त ओ स्याल कति आउने बित्तिकै 3टा अचिभमेन्ट पायो त यार भाइले जुगाड हानिछ यार मलाई थाहा थिएन म त अघिदेखि के गरेर बसिरहेको सराउनु भने म त ऊ मिलाएर रिसेट गरेको थिएँ म रेकर्डिङ रोड चाहिँ कहाँबाट आयो कति खेलेको पुरै ऊ बनाइसक्यो क्या ओहो के हो यो मैले चाहिँ मर्ड्सहरू धेरै हालेको छ होइन गर्दै म मर्ड्सहरू सबै मर्ड्सहरूको पुरै मर्ड प्याकेज चाहिन्छ भने मलाई सम्पर्क गर्नु होला त्यो कमेन्टमा लेख्नु होला म तपाईँहरूलाई लिङ्क पठाउँछु सबै मिडिया फायरको पठाएँ सबै हुन्छ अलिकति एक्स्ट्रा नि हुन्छ होला अहिले त बनाएन नि त म खाजा लिएर चाहिँ भाइ खाना आइरन 3टा पायो भने भन है मलाई सिधा नेदरमा जान पाइन्छ अब कसै म त्यहाँ लाभा बोट उ छ कि लाभा बकेट बनाउनु जाने के हो यो चाहिँ लिफ लिटर क्याको कसम मैले 1.19 देखि खेले मोबाइल नै रहेछ अब पोलर बियरहरुलाई फ्याक्ट्रीमा एउटा आइरन पाउँदिन त म त्यहाँ आइरन भेटाउन गाह्रो 20 म चाहिँ खाना डट भेटायो सेडर हालौँ भने एफ्रो चल्छ सेडर यत्रो डिप आइसक्यो ओ साँच्चै होइन छुटेको पनि त्यही तपाईँसँग त्यो हतियार छ हतियार कहाँबाट आयो त्यो त एउटै पाउँदैन त ल एउटा पाउँदिन जस्तो छ मैले आइरन ल कस्तो एउटै नपाउने थियो यार 2टा पिकेक्स जोडिसकेको छु दाइ बरु केमा जाम बरु केमा साँच्ची भन्दा एउटै भेटायो What the hell is this? कोर्डिनेट आयो होला कोर्डिनेट त म त माथि आइरन कोर्डिनेट दिनु एकचोटि म आउँछु आऊ कान्दिस पोसिबल मसँग होइन 5 स्ट्याक भइसक्यो हो स्टोन कहाँ हुनुहुन्छ तपाईँ म देखाएको छु टन्ने आइरन बाहिरबाट एउटा कता जानु लाभा पनि 3टा ठाउँ दिएको छु मैले एउटा मात्र रहेछ हेर आएर ओइ पानीभित्र नि एउटै छैन क्या पानीभित्र आएको थियो यहाँ त हामी गरिबी गर्नु लाग्छ एउटै छैन त ल आएर को बहिनी साँच्ची भने त एउटा आएर धेरै मरिजाउँ
एउटा केभ पाएँ मैले त एउटा केभ दुई पनि भएन होला बाहिरतिर एउटा होला छैन खाना लिएर गयो होला छ दुईटा कति तपाईँको आउँदै त आएछ मलाई आउँछ र यहाँ तपाईँको नेम ट्यागै दिएको छ रवि नै भेट्यो ठुलो छ हो हजुर रवि नै भेट्यो मैले आई थिङ्क त्यो मनी छु त्यहाँ बाहिर आउँछु फोन साउन्ड त आइरहेको तपाईँको यहाँ सबले डट प्लेस गरे सायद लोड छ हुनु न त तपाईँ यहाँ खोइ त आयो आयो पुरो सागे छ अब के थाहा बसेर हेर्नु सक्छ तपाईँ आउँदा हुनुहुन्छ दुईजना हैन एक दुई माइन्ड साप चाहिँ भेटाइ त मैले आइरन भेट्यो के भन्न सक्छु यहाँ ऊ देखि एउटा ऊ अन्नै छ त यहाँ आइरन त ऊ जमी पनि छ फेरि गयो मरे मै गट भन्नु डिएचपीमा छ कहाँबाट क्लिप बनाइदेखि म चाहिँ कहीँ पनि थाहा टन्ने आउँदा आइरन त यहाँ तिनवटा नै पढ्यो माइ गट हाम्रो चर चर फुड्नै छैन मसँग त फेरि त्यही भए मलाई अनि कसले हाल्यो मलाई आइरन आइरन कता ऊ त जम्बी त कसले बोलायो तँलाई कसले बोलायो के भेटै लाग्दैन त्यसलाई त्यत्रो हाल्यो नि मर्दैन के भयो त्यत्रो छ तपाईँसँग आइरन पिकाक्स बनाएर हुन्छ डायमन्ड भेटायो भने है मन त्यही गर्नु पर्ला अब सिल बनाउनु पर्यो एउटा 10वटा रहेछ मसँग त दाइ यसमा चाहिँ ब्ल्याक वुल पो रहेछ म त अब्सिडियन के खेल्छु रे 5 यसमा फेरि अरू एउटा दुईवटा बनाउँछ गेमै भएन भने मेरो नि आउँछ होइन अब असली आएर सल्लाहले जाम वाला वाल फुट्नु छैन एउटै अचिभमेन्ट आएर वान सिल्ड के भयो गेम हारमा नै बनाइदिन्थ्यो बन्छ सायद बनाइदिउँ आएर दाइ हजुर हुन्छ 9वटा छ ऊ त आइरन त एउटा बकेट बनाऊ बकेट अनि फुट राख्नु बाटो कतै त्यहाँ थियो दुईवटा बनाऊँ हजुर ऊ यहीँ रहेछ आँखा अगाडि छ यो चाहिँ नल्याएँ कि मैले आइरन मेरो माइनिङ राइटपट्टि हो कि लेफ्टपट्टि टन्नै रहेछ ओए आइरन हजुर माइनिङ राइटपट्टि हो कि लेफ्टपट्टि हो टन्डे गेममा छिरौँ न पछि नाम देखेर हुन्छ कि कतापट्टि गएको राइटपट्टि गएको कि लेफ्टपट्टि गएको खोइ कोअर्डिनेट -328.144 नाम देखेर देखाउँछ च्याटमा पठाऊ पछि जान्छ -3 point हजुर -3.8 माइनस के नि मैले नाम चाहिँ जान्न पर्यो -328.144 दाइ मोबाइल आयो कतिवटा 7वटा फेरि एउटाबाट 11 लाख कति रे 11 लाख केमा गेम 11 लाख लाख दिनु पर्ने चाहिँ सरी मसँग आइरन 8वटा फेरि भयो भाइ साहब 9वटा बाइक किनिया बाइक तर किन्न त हुन्छ टर्न 8 लाख भने पाउनु पर्यो क्या त मस्त कार बिटा आउँदैन छ तिमीले भनेपछि गरेन के भन्छ तिमीले चाहिँ डायमन्ड सपोर्ट गर्दैन डायमन्ड सपोर्ट गरिदियो दिनुभयो के देखाएको नआएको मेरोमा चाहिँ किन पठाउनु एउटा पिकेस बनाएँ मैले एउटा पहिलो महिनामा आउने कि हप्ता हप्ता 50 डायमन्ड कोर्डिनेट दिन्छ तपाईँको रोड लगा हाओ हो टस हाल्छ महिनालाई मेरो म 400 को
तपाईँ पुरै कता तल हुनुहुन्छ उहाँ माथि हुँदो रहेछ ल म कता राम्ररी बिर्सेँ दाम आइरन फेरि टन्नै आइरन छ क्या 8वटा 8वटा किन 20,000 लाग्ने हो ल 20 लाख को भेट 8 लेभल हुनु मैं मर्न लाग्यो यति अझै आइरन पाउँ भन्ने तलतिर बस्दा हान्छ नि कताबाट पानी म काँचमा पाएन कता हाने मलाई मलाई कसले हाने कता हाने त्यस्तो हुन्छ भाइ सुनेन मैले फर्स्ट टाइम 13वटा छुट्टै र आइरन उयो मलाई हाने कहाँ हान्दैछ कहाँ हाने तेरो दाम भने कसरी जाने ओ आइरन त कडै छ हौ यहाँ कडा छ 22 मेरो त्यही हो सेम अब बढ्छ फेरि बढ्यो अब र चाहिँ 27 अनि अर्कोवाला चाहिँ 10 छ स्मेल गऱ्यो होला दादा कोअर्डिनेट दिन्छ नाम चिन्ता हाल्नुपर्छ पर्दैन के साह्रो धनी भाइ थियो दाइ त के भयो कुन ठाउँ हो यो कति राखेको हुँदैन नि त्यहाँ माइनस कति माइनस 207 कमिङ कता मास्टर जाम के भयो सिधै बरु भाइ एक स्ट्याक हुन्छ जस्तो आएर ओइ उ गराउनुपर्छ ब्याक गराउनुपर्छ फेरि ब्याक गइसक्यो के थर्डेमा मर्दिरा क्या बल जान्छ खेल्छ नि कति 6:30 बजे इजी हो ल त आइरन त मेरो एक स्ट्याक हुन्छ आर्मर त हामी कतै भन्नु एक स्ट्याक 4 आइरन त्यो भन्नुहुन्छ हाउ कसरी र ब्लक अफ आइरनलाई क्राफ्ट गरेको यो कहाँ चाहिँ पुग्यो खाएको अझै हुँदैन अझ आइरनको त म धनी भयो पढ्यो टाइमर
खोइ त डायमन्डले आइरनले म त मास्टर जान्छु म त मास्टर जान्छु त अब माइन हान्दै जान्छ मेल बक्समा पुरा ये झुन्डे आया खानामै खाँदै यसो हुँदैन किन ओके अफिसर हो अफिसरले मात्रै चिनाउनु पाउँछ अफिसर एउटा गुड न्युज सुन्छ भन्नु त सिधै भाइ मेल बक्समा राखा ठ्याक्कै एउटा पिक्याक्स बनाउनु पायो कतिवटा तिनवटा अँ लोट्री लाग्यो त यहाँ फसेको यहाँ होइन ब्लक फुट्यो अड्डा बनाउ म त मास्तिर गइरहेको छु आउँदै गर मेरो म नेम कति डिप पुगेछु माथि राति भएर हाँस्छु छु माथि ऊ पानी परेर रहेछ बाहिर त बाहिर पुगिसक्यो यस केपको साइडमै रहेछ तपाईँ कुनपट्टि साइड जानुभयो उही मरे केभवाला साइड हेर त मैले त्यहाँ वाल पनि बनाएँ मेरो त्यो लाभा थियो तपाईँ त्यो ऊ केभनिर लाभा होइन होइन लाभा त्यो होइन क्या हामीले फर्नेसहरू राखेको ठाउँ छ त हजुर त्यहीँ त्यहीँबाट माने गर्दै जानुभयो पनि हेर न ल ल कसरी यो ड्यामेज लागिरहेको छ है मलाई अँ कसरी फ्यान्थमहरू मलाई केही थाहा छैन हजुर फ्यान्थमहरू होइन ल्याग्छ ल्या ऊ पानीमा गइरहेको छु कसरी पानीमा गइदिएर पानी त म त बाहिर हिँड्दा भने त नेटै चलाएर हुन्छ राम्रो मऱ्यो लुट गयो मेरो सबै त्यत्रो आइरहन्थ्यो तर मैले भेटाउँछु यहाँ छ सबै मरे ठाउँमा आएर तर कहाँबाट ए भेटाएँ सबै सामान त नि मेरो छ सिल्ड पायो आइरन यो एउटा पाएँ आएर बोले छैन छ मसँग कोल तपाईँ कहाँ हो म कहाँ हो कहाँ आएर सब बन्छ हाम्रो लाइन पुग्छ तिनजनाको लागि लु कति तपाईँ यहीँ हुनुहुन्छ भित्र कमिङ तपाईँको मैले देखाएको छु नि कति हल्का हल्का माइने गरेको थिएँ मैले तपाईँले कहाँ पुग्नुभएछ देखेँ जस्तो लाग्यो देखेँ तपाईँलाई मैले त्यो के अरे के ऊ चाहिँ के माथि आएँ ओ मलाई तपाईँ तपाईँको त कहाँ नाम होइन कता हुनुहुन्छ तपाईँ कोअर्डिनेट दिन त चाहिँ चोटबाट बनाइदिउँ यो सबै -21 माथि कता हुनुहुन्छ र -21 -21 होइन तपाईँ त्यो वाइ होइन नि फेरि जेड हो एक्स वाइ हजुर वाइ भनेको हाइट हो जेड त्यो लास्ट हजुर नम्बर -20 ओइ क्रिपर कतिले आयो बर्डलाई आयो त्यति टाइममा आयो ए मान्छेलाई त्यही बस्छ त्यही अगाडि हेर अगाडि खोइ ए देखेँ आएर नर्ने यति कताबाट निक्लेको आउने त हेलो यताबाट जाऊँ यताबाट हो यताबाट पनि भएको त यता म चाहिँ टाढा बुझ्छु कभर हान्दिउँ न यसलाई कता स्पोर्ट्स यता जम्प होल्ड गरेर बस कतिमा आएको थियो साथी होल्ड गर न जम्प यसलाई होल्ड गरी गरी जाऊ बिस्तारै हिँड्छ बरु कोल हाल त मसँग छ एउटामा कोल हाल न यत्रो मसँग 32 छ 24 वटा भयो ए 24 वटा भएपछि निकाल न म सोडहरू बनाउँछु त बनाएको हजुर बनाउने बेसमा बनाउने कि यतै बनाउने खोइ तपाईँ आर्मर बनाएँ मैले निकालेर यहाँबाट
हेर उयो चाहिँ आउनु त पर्छ एकदम के भन्नु बाँकी छ मेरो पर्फेक्ट लाभ पुग्यो यार मलाई लाग्दै हल्का सजिलो चेस्ट कता राख्थ्यौँ मलाई दाम त बेडै राखेको छ नि त्यता राखौँ न सायद मऱ्यो ए अनि एउटा घरै बनाऊ मैले अहिलेको लागि यतिकै राख हुन्छ त्यहाँ राख घर बल्ल आजको तिमी नि उर्कर गर्नु म नि उर्कर गर्छु हस् सबै सामान अलिकति राख्थ्यौँ यहाँनिर कि त तिमी कबलस्टोन कट गर टन्ने टन्ने 64 3 स्ट्याक 4 स्ट्याक हेरौँ न टेस्टमा वुड कलर गर गुड ओके एक स्ट्याक चाहियो ठुलो घर नबनाउने नि त्यो त सानो घर नि नगएको बेस बनाउनु पाइन्छ यस्तो ओपन घरहरू कति स्ट्याक ओकवाला फेरि अर्को लिएर मैले त ल्याउनु राम्रो लाग्दैन क्या अरू मैले त्योबाट राम्रो रहेछ बाम्बु आएको बाम्बु कता जङ्गल आयो उजल्दै नै हुन्छ होला त भोलि बनाएर भइसक्यो एक स्ट्याक 20 वटा भयो कति चाँडो एरिया खाली गर्दै गर्छ हस् अर्को एरिया हेर्नु तपाईँ अगाडि कालो ओह्रालो छ यहाँ घरमा उहिले भइसक्यो एक स्टेप ठुलै बनाउँ न हजुर हामीलाई माइनिङतिर लाग्नु पर्यो माइनिङ ए हुन्छ गरिहाल्छु नि एकदम फोटो मसँग टर्ने चिकन खानुहुन्छ ल न अर्को तपाईँहरू हजुर हस् स्यालहरूले त ठ्याक्कै पोटल मिलाइदिएर छ त्यहाँ कता हुन्छ के खानु भयो जानु भइसक्यो मैले एउटा कुरो इग्लु इग्लु त्यो साइडमा
तपाईँ हुनुहुन्छ कता स्पनको पछाडि छ लाभा त्यसको पछाडि एउटा ऊ छ त छ एउटा होल जस्तो छ त एउटा पछाडि माथिपट्टि कम्प्लेन जस्तो छ त एउटा स्पनको पछाडि कता आउनुहुन्छ मैले देखेको माथि टपमा आइपुग्नु भयो मेरो 20मा 80.302 त्यही भने 80.399 80मा कता लास्ट 21 कता उफ्रेको तपाईँले तपाईँले जाँदा पो वाला हो मैले खोज्दै थिएँ केही पनि पाइनँ वाला कार्पेटको छैन एउटै मैले खोजेँ त्यही भएर यहाँ प्लेन बायोमा रेन भइरहेको यहाँ स्नोफल भएर हजुर यहाँ रेन भएको यहाँ पानी परिरहेको यता मलाई जाडो कुन ठाउँमा बनाउने दाइ घर ऊ यता आउँथ्यो यता ठिक हुन्छ यता खाँदिनँ मेरो पछाडि उसलाई ठिक ए ऊ प्लेन बाइन प्लेन अन्त बनाउँदै थिएँ कता हो डे त देखाएन नि दाइ डे नै देखाएन ऊ बनायो सबल बनाएर आउँछ चिकेनको लाग्यो अझै भने दाइ अझै भन्ने कन्ट्रोल प्रेस के म चाहिँ बरु बिल्डर होइन भन्छ मोबाइलमा डट चाहिन्छ तपाईँलाई मलाई सिफ्ट गरेर रहेछ किन लाग्दैन यहाँबाट एउटा बक्स बनाउनुको लागि है एउटा टक बनाउने कि टक फ्ल्याट ओभर फ्ल्याट टाइमिङ बनाउँछ त्यहाँको खान नि अझै गर्ने अझै चाहिन्छ अब त्यो हो लास्ट मैले यति स्पेस छोडेँ त हजुर म यो टरेनहरू मिलाउँछु कलर जस्तो बनाइदिन्छु त्यो हो लास्ट
हुन्छ क्या कहाँबाट फेरि जम्बीसँगै गरेर आउँछ हामी कुन ठाउँमा बनाउँदा म बनाउँछु हुन्छ एरियातिर त्यो गरौँ न यही ठाउँमा बनाइदिउँ फार्मलाई उ गरौँ तल मुनि लिएर आइदिउँ होइन फार्मलाई हजुर। तल मुनि यहीँ बनाइदिउँ यतिमै सुन्नु ल त्यहाँ नहाल त्यहाँ डक बनाउने हो तपाईँ हाल्नु भनिहाल्नु यतिमै बनाइदिउँ अलिक म बनाएर सामान तपाईँसँग सिट कति छ सिट बिस्तारै गरौँ न नि मसँग 13 वटा छ बिस्तारै बिस्तारै गरौँ स्टार्ट ठुलो भइहाल्छ पुरा हजुर यतातिर अलि यता बनाऊ अलि उता बनाऊ त्यहाँ उता साइड पुरै फल भित्रतिर पानी चाहिन्छ नि त फेरि उही पानी पानी कहाँ राख्नु पनि कहाँ राख्यो फुल नबनाऊ कि यति स्टेयरको बनाऊ फुल बनायो भने स्टेयरबाट त लाग्छ यति गर्ने मलाई चाहिँ तिम्रो ब्लग हो दाइ सिट दिन्छ Oke. Mas. Mas. दिनमा भरिदिन्छ मन भरिदिन्छ मलाई दिन मन भरिदिन्छ डबल डोर एकदम भरिदिनु
यति हेल भाइ छ ए उ वुड वुड सक्छ यो ग्राउन्ड माइन गरेर भर्दै गर तपाईहरु ग्राउन्डमा चाहिँ उयो हाल्नु पर्यो के कभर स्टोर Đây, ग्लास good. Fuck. उडु सक्छ घरलाई यति धेरै उड्दिन्छ के गर्ने अब यसलाई अब सक्छु दाइ उडिसक्यो त हैं दुईटा स्ट्याक अनि त्यत्रो थियो त लाइट हाल्दिने अनि आइसे तर बबाल त्यो स्टेट हाल्नु लागि अब जम्प गर्छ यसलाई छोडिदिनु न यसलाई छोडिदिनु न हाम्रो साइड यो रुखलाई भन्दा रुक्छ भोलि स्कुल जानु हुँदैन जाँदैन होला म जाने जानु छैन भाइ भाइ अहिले स्ट्रिम गर्नु भाइ यसलाई कट हानिदिनु है त भिडियो भिडियोलाई मेरो भोइस आउँछ आउँदैन है मलाई पठाउनु है भाइ दाइ मैले ऊ देखेँ नि के भन्छ फेरि भन्ने आएन क्या होइन ऊ के जुन हामी नआएको कि ऊ के मेरो अगाडि ठग्यो के भन्छ अरे त्यो सुगर के लिएर आउनु यसो सुत्यो बबाल के हेर्नु मैले हेर्न आउँछु कतिको त एक स्ट्याक 14 हो त्योभन्दा बढी भयो हजुर ब्ल्याङ्क के अरे ओ लग नगर सुत्यौँ नगर कम ओइ द क्रिपर आयो ल छक्काको मान त देखाइदिन घरै ऊ नै छैन एउटा बेडै होइन बेडै फुटाइदिनु म ऊ हाल्नु नि त म लेफ्ट हाल्छु तर सुत्नु नि त म लेफ्ट हाल्छु यहाँ उल्लेछ त आउ न छ होइन त ऊ बनाउनु बेड तपाईँसँग छ बेड सुत्नु कस्तो काला त्यहाँलाई चाहिँ माइन एरिया बनाइदिनु बरु ओ कपाले बनाइदिएको घर
ढ्याक्किन फुट्नु लागिसक्यो माथि आउनु मिल्दैन। भित्रबाट बाहिरबाट गर्नु न राम्रो देख्दैन होला सायद बाहिरबाट गऱ्यो भने बाहिरबाट गऱ्यो भने फेरि स्प्याड चढ्छ तपाईँहरू आउँछ नि त स्प्याड फ्यान फेरि जापान चढिन्छ फुट्यो दाइ मेरो तपाईँ उसले आउनु एक्स कहाँबाट आएँ मैले हजुर हुँदैन फुल स्टोन कति बराबरको लाइक तपाईँले लिएर भयो कि यस मसँग 45 अझै लिएर माइन गरेर ल्याएको थिएँ तपाईँ उसलाई फार्म बनाऊँ के भन्छ अरे उसको लागि अब हुन्छ अन्डा भयो एउटा अम्लेट बनाऊँ भने सोच्दा के गर्नलाई बिर्सेँ यता तपाईँ एक्स लाउनु अर्को छ हौ टावर बनाऊँ न है पछि भयो आम्मा 13 भयो नि दाइ त्यत्रो माथि वाटर बकेट खेल गर्दा गर्दै लड्यो कति माथि भएन अझै एउटा समस्या ला चढ्यो चढ्ने बेला चाहिँ कसो चढ्ने खतरनाक त्यहाँबाट कस्तो त्यो घुमे जस्तो छ हजुर दुईवटा हात ढोका लगाइदियो भने त भित्रबाट राख्ने यो राख्ने भने भित्रबाट यो झ्यालमा चाहिँ होइन स्यान्ड राख्ने के अरे ऊ राख्ने कि ग्लास राख्ने हो कि ऊ राख्ने ट्र्यापलो राख्ने स्यान्डको तपाईँसँग ऊ छ होइन हुड छ होइन पानी राखिदिनु ऊ बनाएको चिकन खा bobal animal bobal deh मान्छे गर्दा बढी भयो त sleeping रिपोर्ट साइड बनाउँछु गिटारमा जान धेरै रिक्स छ That's all for today guys. थोड़ा और को पहले आप हफ्ता पछि आउला हैन एक हप्ता कि त अब चार बिदाको बेला अब टाइम लाग्छ सो सर कोलाई जोइन गर्नु नाम सल्भ बाई भन्दै बाई गाइस